समान्तर विभेद के विरुद्ध में यो विभिन्न कुराहरु हाम्रा रिजर्वेशन छ, हाम्रा असन्तुष्टिहरु छ। तर पनि आज जब देश को सवाल उठेको छ, राष्ट्रियता को सवाल उठेको छ, हाम्रो भूमि को सवाल उठेको छ, यो अवस्थामा सबै असन्तुष्टिहरुलाई थाती राखै जनता समाजवादी पार्टीले यो प्रस्ताव जुन यो नक्सा सम्बन्धी प्रस्ताव जुन आएको त्यो प्रस्तावलाई जनता समाजवादी पार्टीले सहर्ष समर्थन गर्दछ, त्यसलाई हामी सर्वसम्मत रूपले समर्थन गरेका छौँ। सभामुख महोदय, याद रहोस्, हाम्रा सन्तुष्टि हिमाल पहाड तराई मधेसका जनता तो शेर्पा तामाङ राई लिम्बू गुरुङ भोटे मगर नेवार थारू मधेसी दलित तो जनता को भावनालाई बुझदिनुस्। यसरी देश चल्दैन त्यति मात्र भन्ने हो सभामुख महोदय, यसरी देश नचलाउनुस्। यो सबैको देश हो, राष्ट्रियता भनेको सम्पूर्ण नेपालीको जनताको मनमा आफ्नो देश प्रति भावना छ र त्यही भावना को यहाँ प्रतिबिम्बित यहाँ भएको छ। जति असन्तुष्टि भए पनि जब देश को सवाल आउँछ हामी एकजुट भएर उभिन्छौ। आज हामी हाम्रो बारेमा त अनुहार हेर्ने बित्तिकै मधेसी, यो त राष्ट्रवादी नै होला, यो त मधेसी, यो त विदेशी नै होला, यो त भारतीय नै हो भनेर कुण्ठाबाट भरिएका नस्लीय चिन्तन बोकेकाहरू आजदेखि त हटाइदिऊ, हटाइदिऊ। नेपाली सीमा को रक्षा ने प्रत्येक मधेसी सेना भएर सीमा को रक्षा गरेको छ। सभामुख महोदय, नेपाल को सेना त्यहाँ बस्नु पर्दैन, मधेसी जनता तो सीमा को रक्षा गरेको छ, इमानदारी सँग गरेको छ। तपाईं विभेद गरे पनि, तपाईं अन्याय गरे पनि सरकारले विभिन्न प्रकारले उलाई पीडा पुर्याए पनि आफ्नो सीमा को रक्षा को लागि लडेको छ, मरेको छ।